जसले यो देशमा खराब कानुनहरू लिएर आउनुभयो त्यो ल्याएकोलाई मैले खारेज गराएँ। खराब कानुन मात्र होइन, व्यवस्थाकै विरोध हो नि त। व्यवस्था समेतको विरोध हेर्नु, उन्नत व्यवस्थाको परिकल्पना गर्नुहुन्छ तपाईँ। म यहाँका हस्पिटलहरूमा आएर बच्चा जन्माएर प्रमाणपत्र लिएर बसिरहेछन् र अबको 15 वर्ष पछाडि यो देश डुब्दैछ। अबको 15 वर्ष भनेको 3वटा निर्वाचनमा अझै हामीले अबको 15 वर्षपछि देशको अस्तित्वमाथि नै प्रश्न उठ्छ भन्ने तपाईको संकेत हो? पूर्ण रूपमा। कस्तो अप्ठ्यारो आउँदैछ देशलाई? यहाँ कहाँबाट खतरा छ? त्यो सिमाना खुला छ। नेपालमा आएर बच्चा जन्माउँछन्, बच्चा जन्माएपछि बच्चा जन्मेको प्रमाण हुन्छ, नेपाल सरहदभित्र जन्म भएको प्रमाण भएपछि नागरिकता पाउँछ। त्यसो भए भौगोलिक अतिक्रमण भन्दा पनि जनसाङ्ख्यिक रूपमा अतिक्रमण हुने सम्भावना खतरा छ। सबभन्दा खतरा यही हो। नेपालमा केही व्यक्तिहरू, केही सङ्घ संस्थाहरू, कतिपय दलहरू पनि लागिरहेका छन् र म र हाम्रो टिम विरुद्ध धेरै ठुलो षड्यन्त्र भइरहेको छ। यो षड्यन्त्र अन्तर्गत तपाईलाई असफल पार्नको लागि त्यो षड्यन्त्र रचिँदैछ। यो मलाई असफल बनाउनु भनेको त एमसीसी नागरिकता विधेयकलाई सफल बनाउनु हो नि त। यसकारण जो यो अन्तर्राष्ट्रिय तत्त्व पनि अहिले झापाको क्षेत्र नम्बर 2 मा केन्द्रित भएको छ। झापाको क्षेत्र तपाईलाई हराउनको लागि देशी विदेशी शक्तिहरू, अन्तर्राष्ट्रिय शक्ति त्यहाँ चलखेल भइरहेछ। अन्तर्राष्ट्रिय शक्ति त्यहाँ केन्द्रित भएको छ, किनकि नेपालको सर्वोच्च अदालतमा उनीहरूले नेपालको अस्मितालाई अन्त्य गर्न खोजेको विरुद्ध लडिरहेको मान्छे त्यहाँ चुनावमा छ। झापा क्षेत्र नम्बर 2 का स्वतन्त्र उम्मेदवार तथा अधिवक्ता स्वागत नेपालजी, नमस्कार। नमस्कार। अब अहिलेको परिस्थितिमा जसरी तपाईँ चुनावी माहौलमा होमिनु भएको छ, देशव्यापी रूपमा एक किसिमको तपाईँको माहौल बनिरहेको छ, जनताको आवाज तपाईँले सम्बोधन गरिरहँदाखेरि जनताबाट अझ विशेष रूपमा झापा क्षेत्र नम्बर 2 का जनताले तपाईँलाई कतिको स्वागत गरिरहेका छन्, अथवा चुनावी माहौलमा तपाईँ स्वतन्त्र रूपमा लड्दाखेरि जनताको कस्तो आवाज छ, कस्तो साथ छ तपाईँलाई? मलाई मात्रै होइन, स्वतन्त्र उम्मेदवारहरू जो कुनै पनि पार्टीमा वास्तवमा हुनुहुन्न, उहाँहरूलाई सबैतिर उत्तिकै स्वागत भएको मैले पाएको छु। म केवल झापा 2 मा मात्रै होइन, अरू जिल्लाहरूमा पनि दौडिरहेको छु। एउटा संयोजनको एउटा पाटो पनि हेरिरहेको छु। 165 क्षेत्रमै चाहिँ स्वतन्त्र उम्मेदवारहरूको उम्मेदवारी घोषणा हुने क्रम जारी छ र सर्वत्र तिनै पुराना नेताहरू, दलहरू, खास गरिकन उहाँहरूका गतिविधिहरू, दल र नेताहरूलाई त सम्मान गर्नै पर्छ, ठिक छ, दलहरूले एउटा भूमिका निर्वाह गर्नुभएको छ अहिलेसम्म। म 13 वर्षको हुँदाखेरि त्यहाँ जो उम्मेदवार हुनुहुन्थ्यो अहिले पनि उहाँकै उम्मेदवारीको चर्चा छ। त्यसो भए तपाईँको उम्मेदवारी कसको विरुद्ध? मेरो उम्मेदवारी कुन पार्टीको विरुद्ध, को व्यक्तिको विरुद्ध? एमसीसी का विरुद्ध, नागरिकता विधेयकका विरुद्ध, एसपीपी का विरुद्ध र अहिलेको यो बोजिलो। तर त्यो त चुनावी नारा होला नि त। यथार्थमा हेर्दाखेरि एमसीसी पनि पारित भइसक्यो। नागरिकता विधेयकको कुरा हेर्नुहोस् तपाईँ। एमसीसी धेरै देशमा पास भएका थिए, पछि आउने सरकार र संसदले खारेज गर्यो। अब हामी नेपालमा खारेज गर्छौँ, त्यसैले नै यो एजेन्डा हो, त्यसका विरुद्ध हो। त्यसो भए जनताले स्वागत नेपाललाई यसकारण जिताउनु पर्यो कि एमसीसी खारेज गर्नको लागि, नागरिकता विधेयक खारेज गर्नको लागि, अझ विशेष रूपमा असमान सन्धि नेपाल र विदेश बीच भएका असमान सन्धिहरू खारेज गर्नको लागि लगायत मूलभूत भारत लगायत विकास निर्माणका कामहरू पनि छन्। हामीले देख्यौँ निर्वाचनमा बढीभन्दा बढी खर्च गरेर आउनेहरूले भ्रष्टाचार गर्दा रहेछन्, त्यसलाई असुल उपर गर्न हामी 1 रुपैयाँ खर्च नगरिकन निर्वाचनमा चाहिँ होमिरहेका छौँ। अर्को कुरा सँगसँगै आध्यात्मिक चाहिँ जसमा भावना हुन्छ, धार्मिक भावना हुन्छ, अझ भनौँ उनीहरूबाट भ्रष्टाचार हुँदैन भन्ने कुराको अझ बढी ग्यारेन्टी पनि हुन्छ। यो त भन्ने कुराहरू मुखले होलान् नि जस्तो पनि लाग्छ। तर वास्तवमा अहिले हामी कसैको विरोधी छौँ, कसैको विरुद्ध हो भने यहाँको अविकास, यहाँको अशिक्षा, यहाँको गरिबी, यहाँको राष्ट्रघाती विविध कदमहरू जति छन् तिनीहरूका विरुद्ध हो। काङ्ग्रेस विरुद्ध, एमाले विरुद्ध, माओवादी विरुद्ध, राप्रपा विरुद्ध होइन। किनभने हर्कलाई, बालेनलाई जिताउनेहरू पार्टीकै मान्छेहरू हुन्। उनीहरू पार्टीका मान्छे थिएनन् भने वडा अध्यक्ष पनि नजित्नुपर्ने, वडा सदस्य पनि नजित्नुपर्ने, उपमेयर नजित्नुपर्ने। पार्टीभित्र असल मान्छेहरू छन्, पार्टीभित्र देश बचाउनुपर्छ भन्ने मान्छेहरू छन्, पार्टीभित्र राम्रो भावना भएका मान्छेहरू छन् र तिनै पार्टीकै चाहिँ असल मान्छेहरूको भोटबाटै जित्ने हो, स्वतन्त्रको मात्रै भोटले जित्ने होइन। तर स्वतन्त्र खोजिरहेका छन्। एकपटक के हेर्न चाहेका छन् भने आफ्नो पार्टीले गरेका गलत निर्णयहरूको सम्बन्धमा आफूले नै जिताएका जनप्रतिनिधिले
त्यहाँ आँखा चिम्लेर ताली नबजाउन्, त्यसको विरुद्धमा उभियन्, यो एमसिसीको विरुद्ध उभिएका भए हुन्थ्यो त्यहाँका झापाका जनप्रतिनिधिले। यो नागरिकता विधेयक जुन आयो अब एउटा चरणमा छ, यसको विरुद्ध उभिएको भए हुन्थ्यो भन्ने सबै पार्टीहरूका देशभक्त नागरिकहरूको भावना छ नि त। त्यसो भएको हुनाले कसैको विरुद्ध चाहिँ होइन। तर प्रमुख पार्टीका स्ट्रङ क्यान्डिडेट विरुद्ध लड्नु त तपाईँको लागि त फलामको चिउरा चपाउनु सर होला नि त स्वागतजी। अनि युवाहरूले कहाँ सामान्य भिजेको चिउरा चपाउँछ त? युवाहरूले त असम्भव काम गर्दै हुनुहुन्छ भनेर पनि त तपाईँलाई आवाज उठिरहेको छ नि त। तपाईँ अहिलेसम्म असम्भव भनेका सबै कामहरूलाई मैले सम्भव बनाएको छु नि, म र हाम्रो टिमले। जस्तो कि यो राइट टु रिजेक्ट भन्ने कुरा त असम्भव हो, यस्तो पनि हुन्छ उम्मेदवारलाई नै बहिष्कार गर्न पाउने, गरायौँ त। आइफा अवार्ड खारेज गराउने कार्यक्रम हुन लागेको थियो होइन, अर्बौँ खर्च गरेर मुलुकको, यो खारेज गराउने असम्भव भनेर भन्नुहुन्थ्यो त, गरायौँ त। तर बेन्चमा बसेर बहस गर्नु जतिको सजिलो छैन नि त चुनावमा। चुनावमा बेन्चमा बसेर गर्नु जतिको सजिलो छैन। तर अहिले हामीले गरेका कामहरू, अहिलेसम्म जनतासँग भोट नमागिकन, संसदमा नगइकन साँच्चैको सांसद त हामी पो भएछौँ। सांसदहरूले जम्मा दुईटा काम गर्छन्। सत्तापक्षको सांसदले राम्रा कानुनहरू ल्याउँछ, विधेयकहरू ल्याउँछ, प्रतिपक्षीको सांसदले त्यो गलत रहेछ भने त्यसलाई खारेज गर्छ। अहिलेसम्म सरकारले ल्याएको जस्तो अहिले त्यही क्षेत्रमा उम्मेदवारी दिनुहुने अर्को एकजना व्यक्तित्व जसको सल्लाह बमोजिममा आएका सबै खराब कानुनहरू त यो विषादीयुक्त पदार्थहरू नेपाल आउने, जसले युवाहरूको वीर्य उत्पादन क्षमता घटायो, युवतीहरूलाई बाँझो बनाएर निसन्तान बनायो, त्यस्तो विषादीयुक्त पदार्थ ल्याउने कानुनै बनाएर राजपत्रमा सूचना प्रकाशित गरेको खारेज गरायौँ भनेको हामी संसदमा अहिलेसम्म नपुगेका सांसदहरू अर्थात् प्रतिपक्षी सांसदहरूको रूपमा हामीले हाम्रो काम गरि नै रहेका छौँ होइन र। अब यी कामहरू भनेको पनि फलामको चिउरा चपाउनु सरह हुन्थ्यो। जस्तो कि रञ्जन कोइराला जसलाई प्रधान न्यायाधीशले पनि छोडिदिनु भएको थियो, प्रधान न्यायाधीशले छोडिसकेको पनि फेरि जेलभित्र लिएर आउने कुरा असम्भव भनेर भन्थे, फलामको चिउरा भन्थे। त्यो सर्वोच्च अदालतमा म एक्लै उभिएको थिएँ त, अरू एकजना वकिल पनि उभिएनन् त। त्यो तपाईँको इटाभट्टामा मान्छे पोलेर मार्दाखेरि एकजना पनि जाहेरी दरखास्त दिन नसकेर डराएर इन्डियातिर भागेका थिए। तपाईँहरू तयार हुनुहोस्, हामी छौँ भनेर त्यति बेला मेरो गाडी साडी पनि तोडफोड गरे। सम्भव हुन्छ, सकिन्छ। असम्भव जस्तो लाग्थ्यो नि त हाम्रो बालेनज्यूले, हर्क साम्पाङज्यूले गरेका कामहरू सम्भव हुँदो रहेछ त। असम्भव किन भयो भन्दा पार्टीले जे व्हिप जारी गर्यो त्यो खुरुखुरु आँखा चिम्लेर गर्नेहरूका कारण असम्भव भए। त्यसो भए बालेन र हर्कको नयाँ संस्करणको रूपमा स्वागत नेपाल उदाउन सक्छन् होइन? आगामी चुनावमा हामीले सबैलाई गुरु मान्न सक्नुपर्छ। अमन्त्रम अक्षरो नास्ति नास्ति मूलमनौषधम अयोग्यम पुरुषम नास्ति योजक तत्र दुर्लभ भन्छ। कुनै पनि त्यस्तो अक्षर छैन जो मन्त्र नहोस्, कुनै पनि त्यस्तो वनस्पति छैन जो औषधि मूल नहोस्, कुनै व्यक्ति अयोग्य छैन। खालि एउटै कुरा छ योजकको, जोड्ने कुराको। यी कुराहरूलाई जस्तो हामीभन्दा 7 गुणा सानो इजरायलका लागि यहाँका नेताहरू असम्भव देख्छन् होला, त्यति प्रगति जुन गरेको छ। हामीभन्दा 7 गुणा सानो, तर के कारणले गर्यो? 18 देखि 24 वर्षसम्मका सबै युवाहरूलाई उसले अनिवार्य राष्ट्र सेवामा जोड्यो। फेसबुक चलाउन 1 घन्टाभन्दा दिएन, उत्पादनमा जोडेर लिएर गयो। सम्भव छ त भिजन भयो भने, हुनसक्छ। त्यसो भएको हुनाले नमिल्ने हिसाब बोकेर हिँडेका साथीहरूबाट यो असम्भव देखिन्छ। मान्छेहरू दुई प्रकारका हुन्छन्। एउटा जहिले पनि एक्सपिरियन्सको बेसमा बोल्छ, यो कुरा सम्भव भएन अब नहुने रहेछ। अर्को इमेजिनेसनको बेसमा बोल्छ, यो कुरा यहाँ सम्भव छ, गर्न सकिन्छ, हो त्यही सम्भव छ र गर्न सकिन्छ भन्ने कुराको उदाहरण हर्क साम्पाङजी हो, हाम्रो बालेनजी हो भने हामीले उहाँहरू राजनीतिमा उदाउनुभन्दा पूर्वदेखि नै स्वतन्त्र अभियानलाई जुन अगाडि लिएर आइरहेका थियौँ, स्वतन्त्र राष्ट्रिय अभियान अन्तर्गतै 12 वर्षदेखि, त्यो अभियानको जगबाट स्वतन्त्र उठ्ने साथीहरूको स्थानीय तहको निर्वाचनमा पनि एउटा उभार आयो। त्यो ढुङ्गाको भर माटो, माटोको भर ढुङ्गा भने जस्तो त्यति बेला हामीले एउटा पृष्ठभूमि तयार गऱ्यौँ, एउटा आधारभूमि तयार गऱ्यौँ। त्यो आधारभूमिबाट उठेर स्थानीय तहको निर्वाचनसम्ममा आइपुग्दाखेरि त्यो देखियो अगाडि। यो अत्यन्त राम्रो कुरा। अब हर्क साम्पाङहरूलाई केन्द्रीय संसदमा उहाँहरूले गरेका कामहरूको समर्थन गरिदिने र उहाँहरूलाई चाहिने कानुनहरू बनाइदिने र सहयोग गर्ने अर्को एउटा टिम चाहिन्छ संसदमा। त्यसैले संसदमा उहाँहरूकै अर्को संस्करणै भन्नुभयो प्रश्नमा, ठिक छ, हो त्यो अर्को संस्करण संसदमा जरुरी छ। त्यो जरुरी हुनका लागि पनि, उहाँहरूलाई सहयोग गर्नका लागि पनि, उहाँहरूले गर्ने काममा बजेट जबरजस्त छुट्याउनका लागि, नभए संसदमा
तपाईँको चाहिँ अरू गतिविधिहरू अगाडि बढ्न नदिने वा जबरजस्त उहाँहरूले गरेका कामहरू उहाँ जस्ताहरू अरूहरू पनि पार्टीबाटै उठेकाहरू पनि जति हुनुहुन्छ हैन जुनसुकै क्षेत्रमा होस् राम्रो काम गर्नेहरू जो उदाहरणीय रूपमा अगाडि आउन खोज्दै हुनुहुन्छ उहाँलाई सहयोग गर्ने मान्छेहरू केन्द्रीय संसदमा चाहिँदैन र त्यो पनि चाहिन्छ। संसदमा स्वतन्त्र आउँदैमा के हुने हो र? न उहाँहरूको सिद्धान्त हुन्छ न भिजन हुन्छ, कतातिर जाने? अहिले हामीले भनेको एमसीसी खारेज गर्नुपर्छ, भिजन होइन। यो नागरिकता एमसीसी खारेज गर्छु भनेकै आधारमा स्वागत नेपाललाई जिताउने, नागरिकता विधेयकको विरोध गर्दैमा स्वागत नेपाललाई जिताउने, यो त एउटा राजनीति ब्याकग्राउन्ड हुनु पर्दैन? यो त एउटा मात्रै प्रश्न हो नि। मैले राजनीति नगरेको भए यो यतिका वर्षदेखि राजनीति गरेको भन्ने सरकारले गरेका सबै कुरा खारेज गराएको चाहिँ के हो? उहाँले ल्याएको असफल विधेयक राजनीति गरेको, हामीले त्यसलाई खारेज गराएको चाहिँ राजनीति नगरेको एउटा कुरा। अर्को कुरा के हो भने स्वतन्त्रहरू नभएकै कारणले संसदमा अस्ति पास भएको हो। दोस्रो कुरा, तेस्रो कुरा स्वतन्त्र बाहेक अरूले गर्न सक्दैन। एमसीसीको विरोध गर्ने माओवादीको त हालत देख्नु तपाईँले? होइन नि, समाजवादीको हालत देख्नुभयो। माओवादी समाजवादीहरूले त विरोध गर्नुभयो होइन, उहाँहरूले च्याखे थाप्नु भएको थियो, त्यो च्याखेको आफ्नो ढङ्गले उपयोग गर्नुभयो, त्यति मात्रै हो। उहाँहरूको त सिद्धान्त रहेनछ भने स्वतन्त्रको झन् के हुन्छ? हो, त्यही दुई चारजना स्वतन्त्र आउँदैमा कि ठुलो चमत्कार हुने हो र? यसो हो नि, बाहिर छातीमा गोली थापेर लड्न मर्न तयार, क्रिया बसेका मान्छेलाई चट्टै काट्न तयार, टाउको फुटाएर रगतपछि बनाएर आन्दोलनमा सडकमा ढल्न तयार, तर संसद भवनभित्र गइसकेपछि संसद भवनभित्र त गोली चल्दैन त। हैन, संसदमा त बहुमतको कदर हुने ठाउँ हो नि त। अल्पसंख्यकले के गर्न सक्छ? बहुमतले मात्रै कदर हुँदैन, बहुमतलाई ठाउँमा ल्याउने पनि शक्ति चाहियो नि त। अब अर्को कुरा फेरि आउँदैछु, त्यो संसद भवनभित्र गोली चल्दैन, संसद भवनभित्र लाठीचार्ज हुँदैन। अब युवा हामी जस्तो अझै हामीभन्दा पनि अझ ठुलो सङ्ख्यामा संसद भवनभित्र प्रवेश गरिसकेपछि गलत काम हुनै दिँदैन यसले। एक नम्बर, वरम न राज्यम न कुराज राज्यम भन्छ, बरु अरू काम पनि हुन दिँदैन। तर अहिले सिमाना खुला छ, नेपालमा तपाईँको विदेशीहरू आएर खुरुखुरु नागरिक हस्पिटलमा बच्चा जन्माइरहेका छन्, सस्तो सुलभ सजिलो यहाँ सुत्केरी गराइन्छ भन्ने विज्ञापनहरू पोलमा टाँसेको देखिन्छ। अनि यहाँ आएर बच्चा जन्माउने, बच्चा जन्माएपछि हस्पिटलले बच्चा जन्मेको प्रमाण दिन्छ, त्यो प्रमाणका आधारमा नेपालमा जन्मेको प्रमाण भएपछि नागरिकता पाइन्छ। अबको 15 वर्ष पछाडि नेपाल फिजी हुँदैछ, यो कुरा भिजन होइन यसलाई रोक्नलाई। अब अर्को कुरा हेर्नु त सँगसँगै, यो पटक इतिहासमै पहिलो पटक स्वतन्त्र 2-4 जना मात्रै आएर के हुन्छ भन्नुभयो नि। योभन्दा अगाडि भन्नुहुन्थ्यो होला कि त्यो त स्थानीय सरकारको कुरा हो, स्थानीय सरकारमा त काम गर्नुपर्छ। म आउँदैछु, 2-4 भोट ल्याएर के हुन्छ भन्थे नि त मान्छेहरू, जितेरै आएर अहिलेसम्म नसकेको काम गर्न सक्दा रहेछन्। अब अहिले 2-4 जनाले जितेर मात्रै के हुन्छ भन्नुभएकोमा यो पटक स्वतन्त्रले सरकार बनाउने सम्मको विजय यात्रा सुरु गर्दैछ। अहिले भन्नु भने 2-4 जनाले जितेर मात्रै के हुन्छ, 2-4 जना होइन, सरकार बनाउने गरिकनको स्वतन्त्रको विजय यात्रा सुरु हुँदैछ, एक नम्बर। दोस्रो नम्बर, स्वतन्त्रले रोक्दाखेरि सरकार बनाउन रोकिने गरिकनको सङ्ख्या आउँदैछ, तेस्रो नम्बर। चौथो नम्बर, स्वतन्त्रहरूले पार्टीको व्हिप नमान्ने भएको हुनाले उनीहरूले गलत काम हुन दिने छैनन्, किनकि यिनीहरूलाई व्हिप लगाउने, अङ्कुश लगाउने कोही पनि हुँदैन, कुर्रा हान्ने। चौथो नम्बर, स्वतन्त्र जितेर गएको मान्छेले जे राम्रो काम गर्छ नि, त्यो राम्रो काम गर्यो भने चाहिँ जितेर जाने अरूले विरोध गर्यो भने जनताले तिनलाई अब अस्वीकार गर्छन्। जस्तो कि स्थानीय तहको निर्वाचनमा 1 जना मात्रै जितेर गएर पनि काम त गर्यो नि त, तर उसले गरेको काम राम्रो भएको हुनाले पार्टीबाट जितेर गएकाको ऊ बाहेक सबै अरूका थिए, तर अरूले पनि समर्थन गर्न त्यो एउटा संस्कार पनि बस्दैछ कि नेपालमा। राम्रो काम गर्यो भने अर्कै पार्टीको भए पनि, स्वतन्त्र भए पनि, एक्लै भए पनि उसले गरेको राम्रो कामलाई चाहिँ सहयोगै गर्ने संस्कार बसेको छ। अब हामी संसदमा जाने स्वतन्त्र बाहेकका अरू दलहरूबाट उठेर जितेर जानेहरू सबै खराबै हुन्छन् भन्ने मानौँ त? त्यहाँ त असल मान्छेहरू जानुहुन्छ नि त, होइन र? तुलनात्मक रूपमा सही मान्छेहरू जानुहुन्छ नि त, जसलाई अहिले जनताले देशैभरिबाट यो एमसीसी लगायतका राष्ट्रघाती एसपीपीको विरुद्धमा हुनेहरूलाई रुचाएका छन्। त्यो भएको हुनाले त्यहाँ तुलनात्मक रूपमा पार्टीबाट पनि असल मान्छेहरू जितेर जानेछन्। अब ती व्यक्तिहरूलाई पनि स्वतन्त्रहरूले नेतृत्व गर्न सक्छन्, वैचारिकीका दृष्टिले, सैद्धान्तिक दृष्टिले, कार्यक्रमका दृष्टिले, भिजनका दृष्टिले। हाम्रो काम त त्यहाँ सांसद जितेर गएकाहरूलाई पनि पो कन्भिन्स गर्ने हो त।
हाम्रो काम त उहाँहरूको पनि नेतृत्व गर्ने हो त, किनकि कार्यक्रम असल लिएर आयो भने एकैजनाले ल्याए पनि त्यसलाई समर्थन गर्दा रहेछन्, समर्थन गर्न नसके विरोध गर्दा रहेनछन् भन्ने कुरो अहिले स्थानीय तहले देखाएको छ नि। त्यसो भए झापा क्षेत्र नम्बर 2 मा तपाईँको प्रमुख प्रतिस्पर्धी को हो? प्रमुख प्रतिस्पर्धी नामै भनिदिनुहोस्। होइन, यो एमसीसी र एसपीपी यो नागरिकता अध्यादेशको विरुद्ध यति धेरै खर्चिलो बोजिलो सङ्घीयता लाद्ने हामीले प्रदेशको सांसद, मन्त्री, मुख्यमन्त्री यो खारेज गर्नुपर्छ। प्रदेशले कुन खेतमा पानी लागेन, कुन घरमा बुहारीलाई तपाईँको चाहिँ दाइजोनु ल्याएको भनेर मट्टीतेल खनाएर मार्न आँटे, कुन घरबाट सासू ससुरालाई लखेटे खाना नदिएर, यस्ता लगायत सेवा प्रदायक निकायको रूपमा पनि बरु समन्वयकारी भूमिका गर्न सकिन्छ। अहिले भोलिकै बिहान 10 बजेदेखि प्रदेश हटायो भने हाम्रो के काम रोकिन्छ? जन्म दर्ता रोकिँदैन, विवाह दर्ता रोकिँदैन, मृत्यु रोकिँदैन, हस्पिटल रोकिँदैन, विद्यालय रोकिँदैन, आवागमन रोकिँदैन, केही रोकिँदैन नि। तर तपाईँले पालिका हटाउनु भयो भने के रोकिन्छ? जन्म, मृत्यु, विवाह, स्कुल, होइन, सबै कुरा रोकिन्छ। प्रदेश हटाउँदा एउटा मात्रै रोकिन्छ, त्यो भनेको गाडीको लाइसेन्स इत्यादि गर्ने, सवारीको। त्यसो प्रदेश सरकारको आवश्यकता छैन हो। अब 3 तहको सरकार नेपालमा सिद्ध भयो, जरुरी छैन। यो भएको हुनाले 7.5 खर्ब रुपियाँ बचाउनुपर्छ हरेक वर्ष। त्यसो भए बुदागत रूपमा भनिदिनुहोस् तपाईँका चुनावी एजेन्डाहरू। एमसीसीको कुरा त गर्नुभयो, नागरिकता विधेयकको कुरा त गर्नुभयो, बुदागत रूपमा जनतासँग कसरी जाँदै हुनुहुन्छ तपाईँ? अघिको प्रश्नमा फेरि आउँछु अनि भन्छु ल। सँगसँगै अघि भन्नुभएको यी कुराहरू जुन छन् नि, हो, यो विषयवस्तु जसले नेपालमा लाद्यो उनीहरू प्रमुख प्रतिद्वन्दी हुन्। हेर्नु, प्रतिद्वन्दी को हो भन्दाखेरि तर जनताले त एमसीसीकै पक्षधरलाई, नागरिकता विधेयककै पक्षधरलाई त जिताएको रेकर्ड त छ नि त हामीसँग। जनताको आशा हेर्नु त, तिनै पार्टीहरूले हामी एक दिन चाहिँ एमसीसीको विरोध गर्छौँ भने नि, होइन, देख्नु भने बानेश्वरमा एक दिन मात्रै एमसीसीको हामी विरोध गर्छौँ भन्दा कति मान्छे सडकमा आए। अघि मैले भने नि, पार्टीमा मान्छेहरू छन् है, लामो समयदेखि छन्, पार्टीको माया छ, होइन, पार्टीको एउटा स्कुलिङबाट पनि आएका छन्। तर ती मान्छेहरू के चाहँदा रहेछन् भन्दाखेरि एमसीसीको विरुद्धमै रहेछन् र त सडकमा त्यति आए। तर नेतृत्व गरिदिनु पर्नेले धोका दियो भन्ने भनाइ छ के जनताको। जनताको भनाइ अहिले नेपाली छोरीचेली बलात्कार गरे पनि मुद्दा नलाग्ने एमसीसी स्वीकार गर्छौँ भन्ने छैन। त्यसो भए अहिलेको नेतृत्वले जनतालाई धोका दियो, त्यही धोकाको विश्वास दिलाउनको लागि तपाईँ चुनावमा आउँदै हुनुहुन्छ। त्यो धोकाको विरुद्धमा हामी चुनावमा आउने हो। अब विकास निर्माणको कामहरू छन्, सानाभन्दा साना, बुदागत रूपमा केन्द्रित भइदिनुहोस् है, जनतालाई क्लियर होला। त्यहाँबाट फलाम फ्याक्ट्री खोल्नु छ, मल फ्याक्ट्री खोल्नु छ। झापा क्षेत्र नम्बर 2 मा मल फ्याक्ट्री खोल्नु छ, मल फ्याक्ट्री, फलाम फ्याक्ट्री। त्यहाँका जनताहरूलाई रोजगारको सुनिश्चित गर्नु, रोजगारको सिर्जना देशव्यापी रूपमा। जस्तो 165 हाम्रो उम्मेदवारीपछि घोषणापत्रमा हामीले सबभन्दा माथि अन्तर्राष्ट्रिय परिदृश्यमा, त्यसपछि राष्ट्रिय परिदृश्य, त्यसपछि प्रदेश हटाएपछि समन्वयकारी भूमिका के हुन्छ भन्ने अर्को, र अन्तिममा स्थानीय तहका कार्यक्रमहरू के हुन्छन् भन्ने 4वटा भागमा विभाजन गरेका छौँ। 4वटा भागमा अघिको मैले माथि अलिअलि छोटकरीमा भने, तल आउँदाखेरि स्थानीय तहमा त्यहाँ तपाईँको हात्तीको समस्या छ। हाम्रो कम्तीमा त्यो हामीले त 165 मा देशैभरिको गरेका छौँ। तर झापा निर्वाचन क्षेत्र नम्बर 2 मा स्वास्थ्यको बिमा गर्ने र नगर्ने जनता बीचमा हस्पिटलमा गयो भने छुत र अछुतको जस्तो व्यवहार गरिन्छ। बिमा गराउनेहरूलाई तपाईँको डाक्टरले हेर्नै नमान्ने जस्तोसम्मको स्थिति छ। हामी त्यसलाई स्वास्थ्यमा समान उपचारको पद्धतिलाई अगाडि बढाउँछौँ। हामीले त्यहाँ तपाईँको कोइला खानीको कारणले गर्भबाटै जन्मिने बच्चा चाहिँ कोइला डिपोको कारणले गर्भबाटै बच्चा चाहिँ क्यान्सर बनेर जन्मिरहेका छन्। त्यहाँ हात्ती, हरिण र अनि खोला बाढीले इत्यादिले अघिल्लो वर्षसम्म पनि धान बाली नष्ट भएको र अरू बालीहरू नष्ट भएकोमा क्षतिपूर्ति दिने भनेर फर्म भराएर 1,000 उल्टो पैसा लियो, त्यो दिएको छैन। यी दिलाउने कामहरू छन्। युवाहरूका लागि तपाईँको उद्योगहरू स्थापना गर्ने साना साना उद्योगमा हामी इन्भल्भ गराउँछौँ। राष्ट्रिय रूपमा चाहिँ 18 देखि 24 वर्षसम्मका हरेक युवालाई अनिवार्य राष्ट्र सेवामा जोड्छौँ। उसलाई क्याम्पमा राख्छौँ। क्याम्पमा राखिसकेपछि अस्तिको वर्ष इन्डियाबाट 51 अर्बको चामल आएछ। त्यसलाई हामी रेगुलर राष्ट्रिय उत्पादनमा जोड्ने र युवालाई कलेज पनि पठाउँछौँ, जिम गराउँछौँ, पुसअप गराउँछौँ, सेटअप गराउँछौँ, चिनअप गराउँछौँ, स्विमिङ गराउँछौँ, हिरो बनाएर निकाल्छौँ। रातभरि तपाईँको चाहिँ दिनभरि मोबाइलमा फेसबुकमा घोत्लिन दिँदैनौँ। उसले 1 घन्टा 2 घन्टाको समय पाउँछ। त्यो बाहेक उसले क्याम्पमा बसेर यति काम गर्यो भने उसको अभिभावकले उसलाई खाना खुवाउनु पर्दैन, उसको अभिभावकले स्कुल कलेजको फी तिर्नु पर्दैन,
उसको कपडा लगायत इत्यादिको आवासको उसलाई सुविधा हुन्छ। यो काम सजिलै गर्न सकिन्छ। इजरायलले यसरी गरेको हामीभन्दा 7 गुणा सानो भएर पनि भिजन चाहियो नि त। त्यति भिजन हो भने हेर्नु होला, हर्क बालेनहरूले एउटा लेभलमा स्थानीय तहको काम गर्नु भने हामीले केन्द्रीय तहमा यसको नीति ल्याएर यसलाई कार्यान्वयन गर्ने गरिकन हामी जान्छौँ। तर चुनाव जित्नको लागि त भिजन भएर मात्र हुँदैन नि त स्वागतजी। मनी हुन पर्यो, माइन्ड हुन पर्यो, मसल हुन पर्यो। माइन्ड त तपाईँसँग छ, भिजन तपाईँसँग छ, मनी र मसल छ तपाईँसँग। अहिले संसदीय व्यवस्थामा त चुनाव जित्नको लागि त करोडौँको चलखेल हुन्छ, करोडौँ। झापामा मैले आह्वान पनि गरेँ एक हिसाबले। त्यहाँ सबभन्दा सुरुमा अहिलेसम्म नेपाली जनताको मानसिकता त तपाईँले बुझेकै हुनु होला नि। त्यही मानसिकता हेर्नु, अहिले हामीले अहिलेसम्म सोचेको भन्दा फरक भइसकेको छ। बार्गेनिङ हुन्छ चुनावको रात, त्यही आउँदैछ चुनावको अघिल्लो रात। त्यो भन्दा पनि अझ झापाको तपाईँले अहिले उदाहरण हेर्नु न, एकचोटि प्लिज म अनुरोध गर्छु, झापाको क्षेत्र नम्बर 2 सबै जोडिदिनुहोस्। त्यहाँ एकचोटि चाहिँ हेरिदिनुहोस्। मसँग पैसा छैन भने मैले, तर मसँग पैसा प्रशस्त छ मेरो जीवन चलाउन, मेरो परिवार चलाउन। मैले कसैको कुनै कमिसन खानु पर्दैन, केही गर्नु पर्दैन, प्रशस्त छ। हजुरबाको पालादेखिको मलाई पुग्छ। तर मसँग चुनावका लागि खर्च म 1 रुपैयाँ पनि गर्दिनँ। अरू पार्टीकाले दिए भने खाइदिनुहोस्, तर विचार गरेर तर एमाले, राप्रपा, कांग्रेस, माओवादी विरुद्ध लड्न त गाह्रो होला नि त पैसा। होइन, गाह्रो छैन। सबभन्दा सजिलो छ, सबभन्दा सजिलो छ। अहिले एमालेको, कांग्रेसको, राप्रपाको, अरू दलहरूको लामो लामो इतिहास भएकाहरूले हामी स्वतन्त्रहरूलाई, मलाई खास गरिकन त्यहाँ विचार जनताले बुझ्न चाहन्छन्, भिजन के हो, कार्यक्रम के हो भनेर। तर कार्यालय छैन। कार्यालय छैन। मसँग के गरौँ भनेको सबै वडामा निःशुल्क रूपमा घरहरू उपलब्ध गराउनु भयो। त्यहाँ अहिले हाम्रो सम्पर्क कार्यालयहरू सबै ठाउँमा बसिसक्यो। यही काम गर्न अरूले अर्को ढङ्गले गर्नुपर्छ भने अहिले जनताले सुरक्षा पनि दिन्छ, साथ पनि दिन्छ, सहयोग पनि दिन्छ, सबै गर्छ। किनकि यो गलत प्रवृत्तिबाट मुक्ति चाहेका छन्। अहिले मलाई त्यो कार्यक्रमहरूमा हिँड्दाखेरि पानी खाने होइन पैसा साथीहरूलाई दिनभरि हिँड्नुहुन्छ, कसैले पानी ल्याइदिनुहुन्छ, कसैले सातु चामल के चिउरा ल्याइदिनुहुन्छ, कसैले कार्यालय बस्ने घर दिनुभएको छ, कसैले ल मेरो तर्फबाट 100 पर्चा छापिदिन्छु भन्नुभएको छ। यसरी चलेको छ। योभन्दा अरू जसले चुनावमा खर्च गर्छ उसले विकास निर्माणको कमिसन खाएर भ्रष्टाचार गर्दो रहेछ। किनकि चुनावको खर्च असुल उपर गर्नुपर्छ भन्ने कुरो नागरिकलाई बुझाउन सफल भइएको छ। यसले गर्दा नागरिकको तहबाट अहिले अत्यन्त राम्रो, सबभन्दा सजिलो। अहिलेसम्म पुरानाहरूले जे गर्नुभयो, त्यसो भए अरू ठाउँको नागरिकको भन्दा झापा क्षेत्र नम्बर 2 का नागरिकको मनोविज्ञान फरक छ। होइन, मैले त यो देशैभरि पाएको छु। तर झापा क्षेत्र नम्बर 2 को, झापाको अझ बढी यसमा सचेतता छ, अझ बढी राम्रोसँग बुझ्नु भएको छ। किनकि उहाँहरूको आँखै अगाडि छ कि जसले यो देशमा खराब कानुनहरू लिएर आउनुभयो त्यो ल्याएकोलाई मैले खारेज गराएँ। खराब कानुन मात्र होइन, व्यवस्थाकै विरोध हो नि त। व्यवस्था समेतको विरोध। हेर्नु, उन्नत व्यवस्थाको परिकल्पना गर्नुहुन्छ तपाईँ। म 13 वर्ष हुँदाखेरि यही व्यवस्थामा चुनाव लड्नुहुन्छ। अब हेर्नु त, म 13 वर्षको हुँदाखेरिदेखि चुनाव लडेकाहरू अहिले मसँगै चुनाव लडिरहनु भएको छ। यसकारण सबभन्दा सजिलो र जनतालाई एकै वाक्यमा बुझ्नका लागि त्यही सजिलो छ। मैले अघि भनिहालेँ, नागरिकताको सम्बन्धमा कसरी यहाँका हस्पिटलहरूमा आएर बच्चा जन्माएर प्रमाणपत्र लिएर बसिरहेछन् र अबको 15 वर्ष पछाडि यो देश डुब्दैछ। अबको 15 वर्ष भनेको 3वटा निर्वाचनमा अझै हामीले अबको 15 वर्षपछि देशको अस्तित्वमाथि नै प्रश्न उठ्छ भन्ने तपाईँको संकेत हो? पूर्ण रूपमा। कस्तो अप्ठ्यारो आउँदैछ देशलाई? यहाँ कहाँबाट खतरा छ? त्यो सिमाना खुला छ। नेपालमा आएर बच्चा जन्माउँछन्, बच्चा जन्माएपछि बच्चा जन्मेको प्रमाण हुन्छ। नेपाल सरहदभित्र जन्म भएको प्रमाण भएपछि नागरिकता पाउँछ। त्यसो भए भौगोलिक अतिक्रमण भन्दा पनि जनसाङ्ख्यिक रूपमा अतिक्रमण हुने सम्भावना खतरा छ। सबभन्दा खतरा यही हो। त्यसो भए नेपालमा चीनभन्दा भारतबाट खतरा छ भन्ने तपाईँको संकेत हो? अहिले चीनको पनि प्रभाव तपाईँले देख्नु सक्नुहुन्छ। उच्च स्तरीय भ्रमण गरिरहेका छन् नेपालमा। अब आज हेर्नु न, होइन, देशभरि अरूतिर पनि विरोध भइरहेछ। सामान्य मान्छेलाई दुःख दिएर एम्बुलेन्स तपाईँको चल्न नपाएर हस्पिटल जान बाटो, अनि सबै एम्बुलेन्समा जान सक्ने पनि हुँदैन नि त। घरमै गाडी हुन्छ अनि एम्बुलेन्स बोलाएर नै हुँदैन नि त। एम्बुलेन्स आउने टाइम इत्यादि भन्दा घरकै गाडीमा मोटरसाइकलमा लिएर जानुपर्ने हुन्छ, होइन। अब यस्ता मान्छेहरू बाटैमा मर्नुपर्ने स्थिति छ। यो हेरेर ती चाइनिज सभामुख पनि छक्क परेलान्, होइन। त्यो भएको हुनाले हामीले नेपालमा चौतर्फी खतराहरू छन्। त्यो खतराको विरुद्धमा व्यक्तिहरूले अघि भन्नुभएको धेरै छ नि त। अहिले जस्तो यही इन्टरभ्यूमा सबै कार्यक्रमको डिटेलमा भन्न सकिँदैन। हामीले के गर्दैछौँ, के गर्न चाहन्छौँ भन्ने कुराहरू
यो विषय चाहिँ देशको नेतृत्व गर्ने अभिभावक ठानिएको व्यक्तिहरूको लुर कमजोर भयो भने यस्तो हुन्छ। हेर्नु, तर चुनाव आउँदै गर्दाखेरि स्वतन्त्रले त धेरै बार्गेनिङ गर्छन् नि त, पार्टीहरूको प्रलोभनमा परेर धेरै पार्टीबाट लड्ने स्थिति आउन सक्छ। तपाईँ स्वतन्त्रबाटै लड्ने हो, त्यो अडान छाड्नुहुन्छ कि कुनै पार्टीले तपाईँलाई आह्वान गर्यो, कतैबाट अफर आयो भने जाने? एमाले राप्रपाबाट 100% म स्वतन्त्र उम्मेदवारको रूपमा नै रहन्छु र स्वतन्त्रहरूप्रतिको जुन विश्वास छ यो विश्वासलाई अविच्छिन्नता दिने, बरकरार गर्ने भन्छ हैन, त्यो एकदमै कायम रहन्छ। र यसप्रति मान्छेहरूको विश्वास भनेको एउटै कारणले छ कि उसको संसदीय दलले जे भन्यो त्यो नमानोस्, कालोलाई कालै सेतोलाई सेतै भन्न सकोस्। म त्यस्तो छोड्ने भए त 12 वर्षदेखि होइन यी जति कामहरू अघि भनेका गलत कुराहरूको विरुद्ध लडिरहेको छु नि, त्यो त लडिरहेकै छु नि अहिलेसम्म पनि, होइन र? ठिक छ स्वागतजी, आगामी चुनावमा तपाईँले आफ्नो जित सुनिश्चित गर्नुहोस्। तपाईँलाई अग्रिम शुभकामना पनि छ हाम्रो तर्फबाट। र विशेष रूपमा सम्पूर्ण नेपाली र स्पेसिफिक हुँदाखेरि झापा क्षेत्र नम्बर 2 का जनताहरूलाई अन्तिममा कसरी सम्बोधन गर्नुहुन्छ? नेपाली देशैभरिका नेपाल बाहिर रहनुभएका जति हुनुहुन्छ, नेपाल बाहिर रहनुभएकाहरूलाई मतदान गर्न पाउने कानुन बनाउनेछौँ हामी। पहिलो यसमा ध्यान दिनु होला। दोस्रो कुरा, त्यहाँ स्वागत नेपालको व्यक्तिगत रूपमा उम्मेदवारी होइन। स्वागत नेपाल एमसीसी विरुद्ध अदालतमा मुद्दा हालेर लडिरहेको एकजना वकिल र उसको टिम पनि हो। नागरिकता अध्यादेश विरुद्ध मुद्दा हालिरहेको, त्यसमा बहस पैरवी गरिरहेको, देशभरिका गरिब दुखी बलात्कृत चेलीहरूको निःशुल्क मुद्दा लडिरहेको मान्छे पनि हो। र अहिले एमसीसीको विरोध गर्ने, एमसीसी संसदमा गएर खारेज गर्छौँ भन्ने र नागरिकता अध्यादेश खारेज गर्छौँ यो विधेयक भन्नेहरूलाई कुनै पनि हालतमा संसदमा छिर्न नदिने प्रयास स्वरूप नेपालमा केही व्यक्तिहरू, केही सङ्घ संस्थाहरू, कतिपय दलहरू पनि लागिरहेका छन् र म र हाम्रो टिम विरुद्ध धेरै ठुलो षड्यन्त्र भइरहेको छ। यो षड्यन्त्र अन्तर्गत तपाईलाई असफल पार्नको लागि त्यो षड्यन्त्र रचिँदैछ। यो मलाई असफल बनाउनु भनेको त एमसीसी नागरिकता विधेयकलाई सफल बनाउनु हो नि त। यसकारण जो यो अन्तर्राष्ट्रिय तत्त्व पनि अहिले झापाको क्षेत्र नम्बर 2 मा केन्द्रित भएको छ। झापाको क्षेत्र तपाईलाई हराउनको लागि देशी विदेशी शक्तिहरू, अन्तर्राष्ट्रिय शक्ति त्यहाँ चलखेल भइरहेछ। अन्तर्राष्ट्रिय शक्ति त्यहाँ केन्द्रित भएको छ, किनकि नेपालको सर्वोच्च अदालतमा उनीहरूले नेपालको अस्मितालाई अन्त्य गर्न खोजेको विरुद्ध लडिरहेको मान्छे त्यहाँ चुनावमा छ। हैन, जनताको ध्यान केन्द्रित गराउनको लागि अन्तर्राष्ट्रिय शक्ति भन्दै हुनुहुन्छ कि तपाईँले? यो मैले त मलाई दिएका धम्कीहरूको अडियो भिजुअल समेत सार्वजनिक भएको छ नि त, हैन? त्यसो भए तपाईँले चुनाव जित्ने स्थिति आउन लाग्यो भने जस्तोसुकै हत्कण्डा पनि प्रयोग गर्न सक्छन् भन्ने तपाईँको आशंका हो? मैले अहिले भन्न खोजेको यी सबै खालको गतिविधि गर्ने कुरामा मैले झापाली जनतालाई पूर्ण रूपमा धेरै महिना यतादेखि सचेत गराउँदै आएको छु र नागरिकहरूमा अहिले सचेतता आएको छ। पुराना पार्टीहरूमा रहनुभएका पुराना नयाँ युवा कार्यकर्ता सबैले जुनसुकै बेला पनि अहिले त्यहाँ जनताको अगाडि संसारभरको शक्ति आए पनि केही लाग्दैन। त्यसकारण त्यहाँका जनताको 100% यो एउटा व्यक्ति मात्रै होइन, यसले यी कुराहरूको विरुद्धमा लडिरहेका भएको हुनाले यसको विरुद्ध अरू शक्तिहरू लागेका छन् भन्ने बुझेर त्यहाँ 24 घण्टा सबै समय ती सम्पर्क कार्यालयहरूदेखि लिएर अहिले तपाईँ त्यहाँ चिया पसलमा जानुहोस्, अर्को मान्छेहरू चाहिँ जन्तीमा, मलामीमा, गाडीभित्र सबैतिर यही विषयमा चर्चा भइरहेको छ। झापामा हेर्नु, त्यो व्यक्ति एउटा को हो बेग्लै कुरा हो, त्यहाँ तपाईँ पनि उठ्न सक्नुहुन्छ तर यी विचारहरू लिएर। यस कारणले त्यहाँ अहिले सबैभन्दा बढी ध्यान केन्द्रित भएको छ। तर यो जे गर्न खोज्दैछन् उनीहरूको यो षड्यन्त्र सफल हुने छैन, जनताले असफल बनाउनेछन्। त्यसैले त सिङ्गो हामी लड्दाखेरि 70 वर्ष, 60 वर्ष, 50 वर्ष इतिहास भएका पार्टीहरू जोडिएर हामी विरुद्ध लड्दैछन्। ठिक छ स्वागत जी। शक्तिका विरुद्ध लड्दैछन्, यो जनताको शक्ति हो। जनताको शक्ति विरुद्ध अहिले तिनीहरू एक भएर लड्नुपर्ने बाध्यतामा आइपुगेका छन्। ठिक छ, झापा क्षेत्र नम्बर 2 का जनताको मन पनि जित्नुहोस्, मत पनि जित्नुहोस् र तपाईँलाई फेरि पनि अग्रिम शुभकामना दिन चाहन्छु। तपाईँ चुनावमा जितेर देशको अग्रगामी स्थानमा आउनुहोस्, देशको
साँच्चीकै काँचुली फेर्नको लागि तपाईँले पनि आफ्नो तर्फबाट भूमिका खेल्नुहुनेछ भन्ने आशा राख्दै फेरि पनि अग्रिम शुभकामना दिँदै बिदा हुन चाहन्छु। धेरै धेरै धन्यवाद। आभार व्यक्त गर्छु, धन्यवाद ज्ञापन गर्छु। थ्याङ्क यू।